पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलापा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा असार 16 गते बिहीबार सम्पन्न भएको भक्तपुर नगरपालिकाको 12औं नगरसभाको निष्कर्ष, वार्षिक नीति तथा कार्ययोजना लगायत यससँग सम्बन्धित विविध विषयमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी हाल निर्माणाधीन भक्तपुर टौमडी स्थित बेताल भजन घरको पुनर्निर्माण कार्यको प्रगति विवरण, चुनौती र समस्या सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त पुनर्निर्माण कार्यमा कार्यरत कालीगढहरूको कार्य अनुभव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। वार्षिक नीति तथा कार्यक्रमसँग सम्बन्धित भक्तपुर नगरपालिकाको 12औं नगरसभा असार 8 गते बुधबारबाट सुरु भई असार 16 गते बिहीबार सम्पन्न भएको छ। नगर र नगरवासीहरूको सेवा र सुविधामा सदैव प्रयत्नरत भक्तपुर नगरपालिकाले आफ्ना विभिन्न गतिविधि, नीतिगत कार्ययोजनाहरू जनताको हितमा र जनताको साथमा अघि बढाउँदै आइरहेको हामी प्रत्यक्षदर्शी नै छौँ। नगरको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, खेलकुद, वातावरण र सरसफाई, कृषि, पर्यटन लगायतका विविध क्षेत्रको समुचित विकास र सरोकारलाई विशेष मनन गर्दै प्राथमिकता र आवश्यकताका आधारमा बजेट विनियोजन गर्दै विभिन्न क्षेत्रमा उक्त बजेटको अधिकतम सदुपयोग गर्ने नीति भक्तपुर नगरपालिकाले अपनाउँदै आएको छ। नैतिकता, पारदर्शिता र आर्थिक अनुशासनलाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले आफ्ना विविध नीति एवं कार्ययोजना तयार पार्दै आएको छ। भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्य स्थल, सम्पदा संरक्षित, सफा र शान्त नगरको रूपमा स्थापित गर्ने लक्ष्य अनुरूप भक्तपुर नगरपालिकाले नगरको चौतर्फी विकासका निम्ति महत्त्वपूर्ण प्रयास गर्दै आएको छ। भक्तपुर नगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले जनताको आशा र भरोसालाई समेट्ने र जनताको समस्या समाधानलाई विशेष प्राथमिकता दिने उद्देश्य लिएको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको 12औं नगरसभाको निष्कर्ष, नीति तथा कार्ययोजना लगायतका विविध विषयमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजमा आजको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। र आजको बसाइमा हामी हालै मात्र सम्पन्न भक्तपुर नगरपालिकाको 12औं नगरसभासँग सम्बद्ध रहेर विविध कुराकानी गर्दैछौँ। नगरपालिकाले नीति तथा कार्यक्रम र बजेट पास गरिसकेको अवस्था छ र यसै सेरोफेरोमा रहेर भक्तपुर नगरपालिकामा जुन निर्वाचित जनप्रतिनिधिहरूले 2079 सालको स्थानीय निर्वाचनमा जुन घोषणापत्रमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो सोको सेरोफेरोमा रहेर विविध कुराकानी गर्दैछौँ। र यसका लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष त यो बसाइमा हामीले नीति तथा कार्यक्रम र बजेटको विषयमा अलिक कुराकानी गर्न खोज्दैछौँ। हुन त विगतको 5 वर्षको कार्यकाल पनि तपाईँकै नेतृत्वमा सकियो र यो स्थानीय निर्वाचनको हिसाबले भर्खरै मात्र स्थानीय निर्वाचन सकिसकेर तपाईँकै नेतृत्वमा पुनः नयाँ प्रतिनिधिहरू, जनप्रतिनिधिहरू छानिएर आउनुभएको छ र नीति तथा कार्यक्रम पनि हालै मात्र पारित गरिसकेको अवस्था छ। 5 वर्षको अवधिमा गरिएका कतिपय
कार्यहरूलाई निरन्तरता दिने पनि नीति लिएको छ भने केही नयाँ कुराहरू पनि ल्याएको देखिन्छ। अलिकति फरक बताइदिनुहोस् न, 5 वर्षको निरन्तरता कार्यक्रम या बजेटको कुरा र अब यो वर्षको एउटा फरकपना तपाईँको अनुभवको हिसाबले र अबको आवश्यकताको हिसाबले चाहिँ कसरी जाने नीति चाहिँ लिनुभएको छ? हरेक वर्ष बजेटको प्राथमिकता क्रम तोक्नको निम्ति नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हाम्रो ऐनमा बन्दोबस्त छ। त्यही अनुसार गएको 5 वर्षको हामीले समीक्षा पनि गर्यौँ र नयाँ वर्ष यो आगामी आर्थिक वर्षको निम्ति हामीले नीति तथा कार्यक्रम पास गरिसकेका छौँ र त्यसको आधारमा बजेट समेत पास गरिसकेका छौँ। यो वर्ष हामीले विगतका भन्दा विभिन्न हिसाबले तालिमहरूलाई जोड दिने गरेका छौँ। अहिले युवा स्वरोजगार भनेर रोजगारीका कुराहरू धेरै नै उठेको हुँदा हामीले युवाहरूलाई नगरपालिकाको तर्फबाट केही धेरै नभए पनि थोरै भए पनि ऋण दिने, युवाहरूको लागि रोजगारीको निम्ति भनेर ऋणको व्यवस्था गर्ने गरेका छौँ। जसरी विद्यालयहरूमा पढ्ने, कलेजहरूमा पढ्नेहरूको निम्ति हामीले शैक्षिक ऋण प्रदान गऱ्यौँ, त्यसरी नै स्वरोजगार कार्यक्रमको निम्ति भनेर केही त्यसमा पनि बजेट विनियोजन गरेका छौँ। नीति तथा कार्यक्रममा हामीले त्यसरी राखेका छौँ। त्यसै गरिकन विभिन्न टोलमा समूहमा समाजसेवकहरू त हुनुहुन्छ, कुनै पनि राजनैतिक गतिविधिमा नलाग्ने, उहाँहरूको पनि टोल वडा समितिकै नेतृत्वमा रहने गरिकन, सल्लाह समन्वयमा रहने गरिकन टोलमा त्यस्तो समिति गठन गर्ने भन्ने नीति पनि लिएका छौँ। र त्यसरी नै अहिले नयाँ कुरो के छ भने हामी स्वयंसेविकाहरू, स्वास्थ्य स्वयंसेविकाहरू तयार गरिरहेका छौँ। निरन्तर घर दैलोमा जानुहुन्छ, स्वास्थ्य कर्मीहरू या नर्सहरू जानुहुन्छ अनि उहाँहरूको निम्ति फेरि सामाजिक उत्तरदायित्व बोध गराउने हिसाबले सामाजिक कार्यकर्ताको रूपमा पनि अगाडि बढाउने नीति लिएका छौँ। यसको अर्थ समाजमा भएका हरेक गतिविधिसँग परिचित होस् र त्यसका समाधानका उपायहरू पनि हामीले त्यो पहिचान गर्नुपर्छ भनेर त्यस्ता खालका कुराहरू राखेका छौँ। अन्य विषयमा भन्नुपर्दा शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा पुनर्निर्माण लगायतका विविध पक्षहरू जनताका जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूका बारेमा हामीले निरन्तरता पनि दिन्छौँ र नयाँ नयाँ कार्यक्रमहरू पनि गर्छौँ। जस्तो उदाहरणको निम्ति अहिले कृषिमा हामी कौशी खेतीको कुरा गऱ्यौँ। अब फोहोर मैला व्यवस्थापन कसरी गर्ने भन्ने सोच थियो, पहिले वडामा हामीले गऱ्यौँ। यो वर्ष हामीले विद्यालयका शिक्षकहरूलाई दियौँ। जहाँ विद्यार्थीहरू धेरै छन् ती विद्यार्थीहरूलाई सिकाउन सक्यौँ भने विद्यार्थीहरू मार्फत अभिभावकको घरसम्म पुग्ने भयो, अभिभावकसम्म पुग्ने भयो। धेरै मान्छेहरूलाई एकैचोटि शिक्षित पार्ने त्यो एउटा उपायको रूपमा हामीले त्यसलाई लिएका छौँ। यसरी नयाँ प्रक्रियाबाट फर्मेला व्यवस्थापनका कुराहरू र जनतालाई सचेत पार्ने अभियानकै रूपमा हामीले अगाडि बढाइरहेका छौँ। जस्तै तपाईँलाई यो विशेष गरी नीति तथा कार्यक्रम र बजेट विनियोजनकै कुरा गरिराख्दाखेरि भक्तपुरका जनताहरूले जनप्रतिनिधिहरूबाट अलिक बढी अपेक्षा गर्नु स्वाभाविक हो भन्ने कुरा पनि पटक पटक आइरहेको छ। र यो बिचमा अब केही विशेष विषयवस्तुहरू मात्र म तपाईँसँग कुराकानीमा जोड्न चाहन्छु। जस्तै खोप अस्पतालकै कुरा गरौँ। खोप अस्पताललाई लगभग 1 वर्ष भयो होला खोप अस्पताललाई औपचारिक रूपमा निरन्तरता दिइएको छ। कोभिड अस्पतालबाट सुरु गरेर अहिले खोप अस्पताल चलिरहेको अवस्था छ। केही गुनासाहरू मैले तपाईँ मार्फत राख्न चाहेँ, जनताका गुनासाहरू। अहिले अस्पताल नै भनेर हामी अगाडि बढिसके पछाडि अझै पनि नगरपालिका कता कता यो सुविधाको पक्षमा या डाक्टरको सङ्ख्या बढाउने पक्षमा अझै पनि अन्कनाइरहेको हो कि त्यहाँको व्यवस्थापकीय पक्षमा, चाहे त्यो टिकट लिन नै किन नहोस्, चाहे अस्पतालमा आउने डाक्टरहरू दिन बिराएर आउँदाखेरि त्यसको फलोअप चाहिँ 1 दिनपछि हुँदाखेरि त्यसबाट आउने असर चाहिँ अलिक बढी हुने भन्ने कुराहरू पनि आइराखेको छ। किन यो व्यवस्थापकतिर हामी किन ध्यान दिइराखेनौँ? सक्दो हामीले प्रयास गरिरहेका छौँ। अहिले नै हाम्रो अस्पतालमा 35-36 जना डाक्टरहरू हुनुहुन्छ। कोही पार्ट टाइमर, कोही धेरै फुल टाइमरहरू हुनुहुन्छ। अनि त्यसमा पार्ट टाइमरहरूकोमा पर्यो भने त्यही जस्तो अर्थको पर्यो भने 4 जना अहिले डाक्टरहरू हुनुहुन्छ। मूलत उहाँको 2 जना
त्यो आलो पालो गरेर 2-2 घन्टाको हुनुहुन्छ भने एकजना फुल टाइमर हुनुहुन्छ। बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म कन्टिन्यू 11 घन्टासम्म ओपीडी सेवा दिन्छौँ। एकजना डाक्टरले लेखेको औषधि या एक्सरे अर्को डाक्टरलाई देखाउने हो भने त्यो समस्या हुँदैन। कहिलेकाहीँ 1-2जना डाक्टरहरू दिन बिराएर आउने गर्नुहुन्छ, जस्तो स्त्री रोगका बिरामी डाक्टरहरू विशेषज्ञहरू। उहाँहरूको समयलाई ध्यानमा राखेर हामीले 3-4 जना त उहाँहरूलाई पनि राखिराखेका छौँ। यद्यपि उहाँहरूको समयको त्यत्तिकै महत्त्व छ, त्यसले गर्दाखेरि केही बिरामीहरूले त्यसो परेको हुनसक्छ। हामी भन्दैनौँ त्यो परेको होइन भनेर। त्यसमा सुधार गर्दै लाने क्रममा अहिले धेरै हामी फुल टाइमर गर्ने, सबैलाई पूर्णकाल इन्टर्फ लानु पर्यो भन्ने प्रयास गरिरहेका छौँ। यसका थुप्रै पाटोहरू छन्। हेर्ने बेलामा त अब सहज रूपमा साथीहरूले टिप्पणी गर्नुहुन्छ। अहिले मात्रै भन्यो भने असार 20 गतेसम्मको बिमाको पैसा 6 करोड 68 लाख लिन बाँकी छ। असारसम्ममा 7 करोड बाँकी हुने भयो। हामीले बिमा कम्पनीसँग तार हामीले भनिरहेका छौँ। अरू ठुल्ठुला अस्पतालहरूले समेत सेवा बन्द गर्ने भनिसकेको अवस्थामा हामीले केही पनि नभनिकन जनताको स्वास्थ्यलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। यो 6 करोड 68 लाख भनेको चान्चुन पैसा होइन। तर पनि त्यहाँका डाक्टरहरूलाई, त्यहाँका कर्मचारीहरूलाई 155 जनाभन्दा बढी कर्मचारीहरू डाक्टरहरू कार्यरत हुनुहुन्छ हाम्रो अस्पतालमा। पर्याप्त छैन, किनभने अहिले दिनको 700 भन्दा बढी छ। हिजोकै कुरा गर्ने, अस्तिकै कुरा गर्ने भने 741, 700 यस्तो आइरहेको छ। त्यतिको मान्छेहरू आउने, त्यसमा पनि 1-2जना सहयोगीहरू आउँछन्। त्यो एउटा ठुलो भिडको रूपमा हामीले देखिरहेका छौँ। जनताको विश्वास प्राप्त हुनु त साह्रै गौरवको कुरा हो, तर त्यो धेरै पक्षले काम गर्ने रहेछ। कहिले त्यहाँका उपकरण, स्वास्थ्य उपकरणहरू नपुग्ने, अहिले पनि स्वास्थ्य उपकरणहरू थप्दैछौँ हामी, त्यहाँ थपिँदै पनि छ। यसरी भनिरहँदा भक्तपुरको एउटा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल देशकै एउटा स्तरीय अस्पतालको रूपमा विकास गर्ने हाम्रो इच्छा छ, उद्देश्य पनि हो, हुन्छ पनि थियो, तर समय लाग्छ। त अहिले कमी कमजोरीहरू भयो भन्दैमा हामीलाई अहिले त्यति छैन, तर त्यसमा हामी तुरन्तै त्यो थाहा हुने बित्तिकै कर्मचारी साथीहरूलाई बोलाएर भन्छौँ यस्तो यस्तो गुनासो छ भनेर। त्यहाँ कर्मचारीको अपर्याप्तता, विशेषज्ञहरूको अपर्याप्तता, त्यो थुप्रै समस्याहरू हामीसँग छन्। यद्यपि हामीले सक्दो त्यसलाई सुधार गर्दै जनताको सेवामा हामी समर्पित भएरै लागिरहेका छौँ। र यो कुरामा अहिले धेरै मान्छेहरूले भक्तपुरले त यस्तो पनि गरेको रहेछ भने थाहा पाउँदै पनि छन्। धेरै अहिले बिरामी भर्ना भएका बिरामीहरूको के गुनासो छ भनेर सुन्दा हिजो अस्ति मात्रै पनि हामी राति पनि गयौँ 9-10 बजेतिर, के छ तपाईँहरूले असुविधा भन्दा उहाँहरू धेरै खुसी हुनुभयो। यस्तो सेवा त एकदमै हामीलाई खुसी लाग्यो तपाईँहरूले गर्नुभएको हो भनेर। भक्तपुर नगरपालिका होइन, नगर बाहिरका धेरै बिरामीहरू भर्ना भएर बसिरहनु भएको छ। यसरी प्रयासरत छौँ। एकैचोटि सबै पूर्ण हुँदैन, तर सामानहरू ल्याउने क्रम पनि जारी छ, सेवा दिने क्रम पनि चालु नै छ, र डाक्टर नर्सहरू कर्मचारी थप्ने क्रम पनि चालु नै छ। तर यो क्रममा केही कमी कमजोरीहरू भयो भने यसरी नै सञ्चार माध्यम मार्फत हामीलाई लिखित रूपमा, मौखिक रूपमा, टेलिफोन मार्फत जहाँबाट जसरी पनि हाम्रो कानसम्म आइपुग्यो भने त्यो सुधारका जरुर पनि प्रयास हुनेछ। आज नभए भोलि केही दिनपछि त्यो सुधार हुनेछ। थुप्रै कुराहरू हामीले सुधार गरिसकेका छौँ। जनताको गुनासो, जनताको सुझाव, राय, सल्लाह यी सबैलाई हामीले केन्द्रबिन्दुमा राखेर काम गरिरहेका छौँ। यसरी कसैले गुनासो गर्नुभयो भने हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समस्या तपाईँको समस्या हामी आफ्नो समस्याको रूपमा लिन्छौँ। तपाईँले जसरी बाहिर जाँदा दुःख पाउनुभयो, हामीले पनि दुःख पाएरै आएका हौँ। त्यसैले ती समस्यालाई समाधान गर्नको निम्ति भक्तपुर नगरपालिका निरन्तर लागिरहनेछ। पछिल्लो क्रममा अलि चर्चाको विषय यो सार्वजनिक जग्गा संरक्षणको विषयमा र फुटपाथको व्यवस्थापनको विषयमा पनि उठिरहेको हुनाले हुन त भक्तपुर नगरपालिकाले विगत समयदेखि नै यो क्षेत्रमा आफ्ना विभिन्न प्रयासहरू गरिरहेको अवस्था छ। यद्यपि नगर क्षेत्रभित्र अहिले पनि त्यस्ता धेरै सार्वजनिक क्षेत्रहरू छन् जहाँ व्यक्तिगत रूपमा या संस्थागत रूपमा त्यसलाई उपयोग गरिरहेको अवस्था अहिले पनि छन्। अब नगरपालिकासँग या वडा कार्यालयसँग यसको
रेकर्ड कति छैन त्यो जानकारी छैन। यद्यपि त्यस्ता क्षेत्रहरू बजार हेर्दै गर्दाखेरि डुल्दै गर्दाखेरि अलिकति सार्वजनिक देखिएका क्षेत्रहरूमा व्यक्तिगत रूपमा व्यवसाय गरिरहेका या संस्थागत रूपमा कुनै सङ्घ संस्था बसिरहेको व्यक्तिगत प्रयोजनको हिसाबले त्यस्ता क्षेत्रहरू धेरै छन् भनिएको छ। तर नगरपालिकाले खासै कारबाहीको रूपमा एक्सनको रूपमा आएन कि भन्ने पनि गुनासो छ नि। धेरै सुधार भइसकेका छन्। कतिपयसँग हामीले बहालै लिएर टेन्डर गरेर बहालमै दिइरहेका छौँ ती पर्टी जग्गाहरू। अनि कतिपय ठाउँमा त्यसरी पर्टी जग्गा मिच्नेहरू पर्टी जग्गामा आफ्नो टहरा बनाउनेहरूको निम्ति भनेर हामीले पड्काउने काम पनि गरेका छौँ। अनेक किसिमका छन्। तैपनि यो वर्ष पनि हामीले पर्टी जग्गा संरक्षण गर्ने भनेर त्यसमा बजेट पनि राखेका छौँ, नीति र कार्यक्रम पनि आएको छ। गएका वर्षहरूमा हेर्ने हो भने हामीले धेरै ठाउँमा पर्खालै लगाएर पर्टी जग्गा संरक्षण गरेका छौँ। यद्यपि कति ठाउँमा विवादहरू भए तैपनि हामीले सक्दो गरेका छौँ र अझै त्यो पर्याप्त भइसकेको छैन। कति ठाउँहरूमा यहाँले भन्नुभयो जस्तै छन् समस्याहरू, त्यसमा सकेसम्म समन्वय गरेरै गर्ने कोसिस गर्ने हो। एकैचोटि बल प्रयोग गर्ने पक्षमा छैनौँ। जनताले सम्झाइ बुझाइ त्यो फिर्ता लिने, ती ठाउँहरूमा सार्वजनिक हितको निम्ति काम गर्ने, त्यो काम थुप्रै भइसकेका छन् र अझै गर्ने पनि छौँ ती कुराहरूमा। अलिकति फुटपाथको कुरा बताइदिनुहोस् न। जस्तै कोर क्षेत्रभित्रका फुटपाथ भन्दा पनि विस्तारित नगर क्षेत्र विस्तारित क्षेत्रहरूमा अलिक फुटपाथको समस्या जस्तै कमल विनायक भयो, च्यामासिङ भयो, सलागारी भयो, यी क्षेत्रहरूमा अलिकति फुटपाथमा हिँड्ने नाम चाहिँ फुटपाथ भनिएको छ, हिँड्नको लागि बनाइएका। धेरै ठाउँमा त्यसलाई पार्किङको रूपमा पनि उपयोग गरिएको छ। कतै कतै हिँड्ने भन्दा नि त्यहाँ गाडी या बाइक पार्किङको लागि पनि उपयोग गरिएको छ। कतै साना व्यवसायीहरूले उपयोग गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ? मान्छेहरू स्वार्थी हुन्छन्। वास्तवमा त्यो घर बनाउँदाखेरि नै मेरो यसको निम्ति भनेर छोडेकै हुन्छ। तर त्यस्तो ठाउँहरूमा कसैले नुनको बोरा राख्ने, कसैले बाइक राख्ने, कसैले गाडी राख्ने यावत कामहरू भइरहेका छन्। त्यसको निम्ति हामीले धेरै प्रयासहरू गऱ्यौँ। नगरपालिकामा बैठकहरू बोलायौँ। निश्चित परिवारलाई ठाउँका मान्छेहरूलाई त्यसरी बोलाएर सम्झाइ बुझाइ गर्दाखेरि पनि अझै पनि थुप्रै ठाउँमा त्यो देखिन्छ। त्यसैले पनि यो वर्ष हामीले नगर प्रहरीको एउटा विषय पनि ल्याएका छौँ। नगर प्रहरी भइसकेपछि नगर प्रहरीले बिस्तारै त्यसलाई कन्ट्रोल गर्नेछ र यसरी अब भइरहेको समस्या समाधान गर्नकै निम्ति हामी बसिरहेका हौँ। त्यो सकेसम्म जनताले अप्ठ्यारो नपरोस्, जनताकै सल्लाह राय अनुसार जनतालाई सहजताको निम्ति हामी काम गर्छौँ भनेर बसिरहेका छौँ। त्यसैले यो वर्ष नगर प्रहरी राखिसकेपछि केही वर्षसम्म त्यसमा सुधार आउनेछ र बाँकी कुराहरूमा फेरि पनि जनतासँग सल्लाह गरेर ती फुटपाथलाई कसरी राम्रो व्यवस्थापन गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ। यो फुटपाथसँगै जोडेर आउँदाखेरि जस्तै पार्किङ व्यवस्थापनको कुरा हो, पटक पटक उठिरहेको समस्या भयो। यो सम्पदा क्षेत्रमै पार्किङ गरिएका गाडीहरूका कुराहरू पनि पटक पटक आइरहे र हुन त नगरपालिकाले केही समय अगाडि पकेट पार्किङको पनि कुरा उठाएको थियो। यो कहाँ पुग्यो? र त्योसँगै जस्तै अब भक्तपुरमा विभिन्न क्षेत्रमा एउटा ठुल्ठुला सङ्घ संस्थाहरू, सरकारी सङ्घ संस्थाहरू, मालपोतदेखि लिएर अन्य विभिन्न सङ्घ संस्थाहरू छन् जसमा तपाईँले भन्नुभएपछि संरचना छ तर त्यसको लागि आवश्यक पार्किङको व्यवस्था संस्थाले गरेको छैन भनेपछि यसमा को जिम्मेवार रहन्छ? नगरपालिकाले भन्नुपर्ने हो कि मालपोत आएको त अहिले होइन, धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म उसले आफ्नो कुनै पनि पार्किङ क्षेत्र सशुल्क निःशुल्क निर्धारण गरेकै छैन। यसले त जनतालाई ढिलो चाँडो कुनै न कुनै समस्या त आउने नै छ, दुर्घटना निम्त्याउन सक्छ भन्नेमा त हामी पक्कै पनि सतर्क छौँ नि। अब कुनै पनि त्यस्तो कार्यालयहरू निर्माण गर्दाखेरि पार्किङ सहितको बनाउनु पर्थ्यो, सायद त्यसमा भएन। त्यसले अहिले जति पनि ठुल्ठुला संरचनाहरू कार्यालय प्रयोजनको निम्ति बन्छन् त्यस्ताहरूमा अन्डरग्राउन्ड टल्ला या पार्किङको बन्दोबस्त गरेरै बनाएका हुन्छन्। तर त्यस बेलाको त्यो समस्यालाई लिएर अब हामीले अर्को त्यसमा त बनाउन सक्दैनौँ। त्यसैले कहीँ कतै हामीले जग्गा बहालमा लिएर निश्चित वर्षको निम्ति हामीले त्यस्तो चलाउँ भने त्यो कुरो अगाडि बढिसकेको छ, फाइनल भइसकेको छैन। हामीले एउटा प्रस्ताव के राखेका थियौँ भने त्यहाँ त चारवटै नगरपालिका जग्गा पास गर्न आउने भए अनि ती ठाउँहरूसँग बरु निश्चित प्रतिशत 1% होला, 0.5% होला, त्यो पर्सेन्टेज पास भएको जग्गाको त्यहाँ उठेका राजस्वमा 80% यो पार्किङ व्यवस्थापनको लागि लगाउने भनेर गरिदिएको भए सहजतापूर्वक हुन्छ। अब त्यसमा
केही प्रक्रियाहरू तालमेलहरू मिलिसकेको छैन। जे होस् यो विषयमा छलफल चलिरहेको छ। सँगसँगै विभिन्न ठाउँहरूको कुरा गर्ने हो भने पनि हामीसँग जग्गा छैन, खुला ठाउँ छैन र पर्ने जग्गाहरू पनि धेरै नभएको कारणले गर्दा पार्किङको त एकदमै समस्या ठुलो छ। त्यो समस्यालाई समाधान गर्नको निम्ति भने ठाउँ ठाउँमा अहिले बहुतल्ले टाइपको त्यो पार्किङको व्यवस्था पो गर्ने हो कि भनेर त्यो विभिन्न पक्षसँग छलफल चलाएका छौँ। हामीसँग अनुभव पनि छैन। फेरि त्यो बहुतल्यमा कुनै प्राविधिक समस्या आयो भने अप्ठ्यारो पनि पर्न सक्ने भएको हुँदा त्यतातर्फ हाम्रो ध्यान गएको छ। यद्यपि अहिले नै यस्तै भन्न सक्दिनँ, तर पार्किङको निम्ति भने हामीले छलफल अगाडि बढाइसकेका छौँ ठाउँ ठाउँमा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा भक्तपुर नगरपालिकाको हालै सम्पन्न 12औं नगर सभाबाट पारित भएको नीति तथा कार्यक्रम र बजेटको विषयमा केही प्रमुख बुदाहरूमा चर्चा गर्दैछौँ। र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू। विशेष त भक्तपुर नगरपालिकामा कुराकानी गर्दाखेरि नगरका जनताहरू जनप्रतिनिधिहरूको कार्यबाट अत्यन्त खुसी छन् भन्ने कुरामा विवाद छैन र जनप्रतिनिधिहरू जनताबाटै जितेर आइसके पछाडि, जनताकै बिचबाट आइसके पछाडि जनताप्रति उत्तरदायी हुनु आफैमा पनि स्वाभाविक हो। तर यो बिचमा कर्मचारीहरू त्यति जिम्मेवार भएनन् र विशेषतः नक्सादेखि लिएर योजना या धेरै क्षेत्रहरूमा चाहिँ कर्मचारीले त्यति सहज रूपमा काम गरिदिएन भन्ने गुनासो अलिक धेरै आयो नि। के भन्नुहुन्छ तपाईँ मेयरको हिसाबले? अब जनप्रतिनिधि मात्रै गरेर त त्यो राम्रो र अहिलेको जस्तो सबै काम सम्पन्न हुन सम्भव छैन। त्यसमा जनताको पनि त्यतिकै साथ चाहिन्छ, कर्मचारीको पनि त्यतिकै साथ चाहिन्छ। जनप्रतिनिधि, स्थानीय जनता, कर्मचारीहरूको संयुक्त प्रयासले भक्तपुरले अहिलेसम्मको सफलता हासिल गरेको लामो समयले। समाजमा राम्रा र नराम्रा मान्छे जहाँ पनि हुन्छ, त्यहाँ जहाँ नराम्रा छन् तिनीहरूलाई कारवाही गर्ने, तिनीहरूलाई सुधार गर्ने प्रयास हामी सबैको हुन्छ र हाम्रो अहिले प्रयास भइरहेको छ। समय समयमा उहाँहरूसँग बसेर हामी छलफल चलाउँछौँ। जनताले त्यत्रो विश्वास गरेर हामी जितेर आयौँ। जनताको इच्छा, जनताको चाहना, अपेक्षा हामीले पुरा गर्न सकेनौँ भने जनताले यो भोटको बदलामा हामीले टिकार्नेछन्, ढोक्नेछन्। त्यसैले तपाईँहरू हाम्रो हात खुट्टाको रूपमा, आँखाको रूपमा काम गर्नुपर्छ भने उहाँहरूले सम्झाउने, बुझाउने गर्छौँ। यद्यपि केही कर्मचारीहरूमा त्यस्तो नभएको भन्ने होइन, त्यसमा पनि हामीले सुधार गर्ने प्रयास गरिरहेका छौँ। तर एउटा समस्या हामीले दुःखका साथ भन्नुपर्छ, अहिले नगरपालिकाले कर्मचारी राख्ने अधिकार छैन नगरपालिकासँग। त्यसले गर्दाखेरि एकजना कर्मचारी हटाउनु भनेको हाम्रो निम्ति ठुलो चुनौतीको विषय हुन्छ अहिलेको सन्दर्भमा पनि हो भने। किनभने अहिले धेरै कर्मचारीहरू, हामी 5 वर्ष बस्दाखेरि 70-75 जनाभन्दा बढी कर्मचारीहरू, कोही राजीनामा, कोही विदाय, शैक्षिक अवकाश, कोही अवकाशै भयो आफ्नो हिसाबले, कोही चाहिँ मृत्यु भयो। 70-75 जना अहिले हटिसकेका छन्। त्यो ठाउँमा पहिलेको तुलनामा धेरै काम भइसकेको छ। धेरै काम भन्नाले बोझ थपिएको छ, कानुनले अधिकार दिएको छ, कर्मचारी एकातिर घट्दै गइरहेको स्थिति, जिम्मेवारी धेरै नै बढेको छ। नेपाल सरकारले पठाएका कर्मचारी हामीले लिएनौँ, किनभने त्यो प्रविधिसँग पनि सम्बन्धित छ। एकाड हामीले नलिएको पनि होइन, सुरुमा 2-4 जना लिएर पनि हेऱ्यौँ। हाम्रो त्यो अनुशासनका कुराहरू, काम गर्ने शैलीका कुराहरू, निरन्तर काम गर्नुपर्दा कोही राजीनामा गर्ने, कोही सेवा भएर गइसकेपछि अब हामी यत्तिकैबाट चलाउनु पर्छ। बरु यहाँ बसिरहेका कर्मचारीहरूलाई हामीले उत्साहित गरेर काम गराउनुपर्छ भनेर लाग्यौँ। यसरी काम गराउँदा अहिले अझै पनि त्यत्र कर्मचारीहरू छोडेर जाँदाखेरि पनि अब भक्तपुर एउटा राम्रो नगरको रूपमा परिचित भएको छ। तर कमजोरी छैन भन्ने कुरा होइन, कतिलाई हामी कारवाही गरेर पनि राख्नुपर्ने हाम्रो बाध्यताको कुरा पनि छ। यी सबै समस्याहरूले गर्दा कर्मचारीहरूको त्यो मनोभावनालाई सुधार गर्ने प्रयास त हामी गर्छौँ नै। तर यसको एउटा कारण के छ भने पहिले 15 वर्षसम्म जनप्रतिनिधि नहुँदा त्यस बेला धेरै कर्मचारीहरू विभिन्न ठाउँमा गएर काम गर्ने या अनुशासनमा नबसेको, सायद त्यस्तो हुनुपर्छ। त्यसलाई सुधार गर्ने प्रयास गर्दा गर्दै केही बाहेक अहिले धेरै सुधार आएको छ। अघि हामीले भने जस्तै
हामीसँग भएका कर्मचारीहरू हट्नु भनेको त धेरै ठुलो हाम्रो निम्ति चुनौतीको विषय छ। पहिले 12 जनाले काम गरिरहेको ठाउँमा अहिले 4 जना 5 जनाले काम गरिरहेको छ। तपाईँहरूले देख्नुहुन्छ जनताको गुनासो हामीलाई थाहा छ, तर ती सबै कुराहरू त जनताले बुझ्दैनन्। त्यसैले पनि हामी सकेसम्म ती नै कर्मचारीलाई सुधार गरेर फेरि पनि 5-10 वर्ष हामीले अहिलेकै कर्मचारीहरूको काम लिने कोसिस गरिरहेका छौँ। त्यसले गर्दा कमी कमजोरी भएका कर्मचारीहरूलाई सुधार गर्ने प्रयासरत छौँ। यद्यपि एकाध व्यक्तिहरूले कारवाही गर्नुपर्ने अवस्थामा कारवाही पनि गरेका छौँ। जस्तै यो बिचमा नीति तथा कार्यक्रम र बजेटमै पनि अनलाइन कर तिर्ने र अनलाइन नक्सा पासको अत्यन्त उत्साहजनक कुरा पनि आएको छ। मलाई लाग्छ धेरै जनताहरूले यसलाई सकारात्मक रूपमा लिएका छन् र चाँडै कार्यान्वयन हुने अपेक्षा पनि हामीले आम जनताले गरेका छन् यसमा। र अन्त्यमा यो बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र यो बिचमा जस्तै भक्तपुर एउटा कृषकहरूको बाहुल्यता भएको क्षेत्र पनि हो र यहाँका कृषकहरूको उत्पादन विशेष गरी तरकारी उत्पादनलाई अलिक बजार दिन सकिएन भन्ने कुरा कोरोनाको अवधिमा अलि धेरै हामीले अनुभव गऱ्यौँ र नगरपालिकाले यसमा केही प्रयास पनि गरेको थियो र धेरै जनताहरूले अब यसलाई व्यवस्थापनतिर अलिक व्यवस्थित तरकारी बजार बनाउन पायौँ भने एकदमै राम्रो हुन्छ। एकातिर अहिले विभिन्न किसिमका विषादयुक्त तरकारीहरू आइरहेको अवस्था र भक्तपुरका तरकारी बाहिर नपठाइकन भक्तपुरमै उपयोग गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा छ। कसरी बनाएको छौँ योजना तरकारी बजार व्यवस्थापनको विषयमा अलिकति भनिदिनुहोस् त। पहिलो कुरा त हाम्रो कृषकहरू बाहुल्यता भएको नगर हो यो। किसानहरूलाई थोरै जग्गामा कसरी बढी उत्पादन गराउने भन्नेमा केन्द्रित भएर हामीले कृषि प्राविधिक तालिम, कृषि खेतीका तालिम, मल बनाउने कम्पोस्ट मल बनाउने तालिमबाट हामीले सुरु गरेका छौँ। विगतमा पनि गऱ्यौँ र अहिले त्यसलाई निरन्तरता दिने अझ अलिक परिष्कृत ढङ्गबाट वरावरामा विद्यालय स्तरमै हामीले त्यसरी पुग्ने गरेका छौँ। दोस्रो कुरो उत्पादित ती तरकारीहरूलाई व्यवस्थित बजारमा हामीले बिक्री गर्न पायौँ भने राम्रो होला भनेर अहिले तरकारी बजार एउटा बनाउँदैछौँ। वडा नम्बर 5 मा त्यो बन्दैछन्। र तेस्रो कुरो भनेको त्यसलाई सुरक्षित पनि राख्नुपर्छ। त्यसको निम्ति कोल्ड स्टोर या चिसान केन्द्र बनाउनु पर्छ। त्यसमा यो वर्ष हामीले बजेट पनि राखेका थियौँ। त्यो योजना स्वीकृत भएर आएको पनि थियो। विविध कारणले गर्दा जग्गाका विभिन्न समस्याहरूले गर्दा यो वर्ष हामीले बनाउन सकेनौँ र यसरी हामीले एउटा हामीसँग भएका उत्पादन हुने बेलामा सञ्चित गर्ने र अभावको बेलामा तिनै कुराहरू केही भए पनि मूल्य बढी लिएर बिकाउने बेच्ने त्यसको निम्ति कोल्ड स्टोरको ती संरचनाहरू या कल्पनाहरू हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ र यसमध्ये पनि अहिले एउटा हाम्रो तरकारी बजार पनि अगाडि बढिसकेको छ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त हालै सम्पन्न 12औं नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रम र बजेटसँग सम्बन्धित भएर विविध प्रमुख कुराकानी गऱ्यौँ र आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू। यो बसाइको हामी लगभग अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता र भक्तपुरका जनताहरूमा तपाईँ नगर प्रमुखको तर्फबाट के भन्न चाहनुहुन्छ? अहिले भर्खरै हामीले भक्तपुर नगरपालिकाको 12औं नगरसभा सम्पन्न गऱ्यौँ। 12औं नगरसभाले यो आर्थिक वर्षको निम्ति भनेर 2,18,42,00,000 रुपैयाँको बजेट पास गरेको छ। त्यसमा अधिकांश कुरा जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयहरूलाई प्राथमिकतामा राखिएको छ, हामीले राखेका छौँ। यसरी भनिरहँदा अहिले हामीसँग भएका जति बजेट छन् त्यो बजेट सबैकै निम्ति होस्, सन्तुलित होस् र हाम्रो नगर एउटा सन्तुलित विकासतिर अगाडि बढोस् भन्ने भावनाका साथ हामीले काम गरिरहेका छौँ र भक्तपुर नगरपालिकाले गरेका हरेक कामलाई यहाँका स्थानीय जनताले निरन्तर सहयोग गरिरहनु भएको छ। अहिले भर्खरै मात्रै हामीले नयाँ सुधारिएको सभागृह सञ्चालन गरेका छौँ। खोपा टेलिभिजन स्वीकृति पाएका छौँ र हामी निर्वाचित भइसकेपछि मेलन्चीको पानी ल्याउने त्यस बेला प्रतिबद्धता गरेका कुराहरू करिब हामीले पुरा गरेका छौँ। सबै नगरवासीहरूलाई नपाए पनि मेलन्चीबाट त्यो पानी नै रोकेको कारणले अहिले केही समस्या छ, ती कामहरू हामीले गरेका छौँ। यसरी भक्तपुर नगरपालिकामा हामी निर्वाचित हुनुभन्दा अगाडि निर्वाचन घोषणापत्र मार्फत जनताको बीचमा हामीले जे प्रतिबद्धता जाहेर गऱ्यौँ त्यो प्रतिबद्धता अनुसार एक गरिकन घोषणापत्रका मुद्दाहरू पारित गर्ने या पुरा गर्ने क्रममा छौँ र यहाँहरूले विगतका दिनहरूमा जस्तै निरन्तर साथ र सहयोग दिनुभयो भने हाम्रा घोषणापत्रका कामहरू त पुरा गर्छौँ नै, त्यसदेखि बाहेक अन्य जनताका
सरोकारका विषयहरूमा निरन्तर भक्तपुर नगरपालिका अगाडि बढ्नेछ। तपाईँहरूलाई सकेसम्म गुनासो गर्ने ठाउँ नदिने त्यो सोचले हामीले काम गरिरहेका छौँ र तपाईँहरूको यो भावनालाई निरन्तर कायम रहोस् भन्ने बताउँदै र यहाँहरूसँग आग्रह गर्दै म अहिले यो भक्तपुर नगरपालिका कुराहरू राख्ने अवसर दिनुभएकोमा खोपस परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि यो विशेष समय दिनुभयो र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालनबारे सूचना। यही 2079 असार 1 गतेदेखि निर्वाचन आयोगले भक्तपुर जिल्ला निर्वाचन कार्यालय र भक्तपुर जिल्ला प्रशासन कार्यालयमा मतदाता नामावली संकलन तथा अद्यावधि कार्यक्रम सञ्चालन गरिरहेको हुँदा नागरिकता लिएका र मतदाता नामावली ऐन 2073 बमोजिम योग्यता पुगी नाम दर्ता गर्न छुट भएका सबै नेपाली नागरिकहरूले नजिकको कार्यालयमा गई नाम दर्ता गर्नुहुन सम्बन्धित सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यस कार्यक्रम अन्तर्गत नाम दर्ता गर्न, विवरणमा रहेको त्रुटि सच्याउन, मतदाता नामावलीबाट नाम हटाउन, ठेगाना परिवर्तन गर्न, मतदान स्थल परिवर्तन गर्न र दोहोरो परेको नाम हटाउन सम्बन्धित निर्वाचन कार्यालयमा गई निवेदन दिन सक्नेछ। साथै आयोगबाट वितरण गरेको मतदाता परिचय पत्र भएको तर कुनै कारणले मतदाता नामावलीमा नाम नरहेको व्यक्तिहरूले समेत मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नेछन्। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुसु। सम्पदा संरक्षण र प्रवर्धनमा अग्रणी भूमिका निर्वाह गर्दै भक्तपुर नगरपालिका देशकै नमुना नगरपालिकाका रूपमा सुपरिचित छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति भन्ने मूल नारालाई आत्मसात गर्दै नगरको सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक धरोहरहरूको संरक्षण र सम्वर्धनलाई भक्तपुर नगरपालिकाले विशेष प्राथमिकता दिँदै आएको छ। कला र संस्कृतिको खुल्ला संग्रहालय मानिने भक्तपुर नगरको सम्पदाहरू राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरसम्म प्रसिद्ध छन्। यी सम्पदाहरू देशकै अमूल्य निधि हुन्। विक्रम सम्वत 2072 सालको महाभूकम्पबाट नगरका अधिकांश सम्पदाहरूमा क्षति पुगेको थियो। भक्तपुर नगरपालिकाले सम्पदाहरूको संरक्षणलाई महत्त्व दिँदै सम्पदा पुनर्निर्माण र जीर्णोद्धार कार्य चुस्त रूपमा अघि बढाउँदै आइरहेको छ। भक्तपुर टौमडी स्थित बेताल भजन घर धार्मिक एवं सांस्कृतिक दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण सम्पदा मानिन्छ। भूकम्पबाट क्षतिग्रस्त उक्त बेताल भजन घरको हाल पुनर्निर्माण कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा बेताल भजन घर पुनर्निर्माण कार्य सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। भक्तपुरको विश्व प्रसिद्ध 5 तले लातापुलो मन्दिर अगाडि रहेको ठुलो अग्लो भैरवनाथको मन्दिरसँग जोडिएको एउटा मन्दिर बेताल भजन घर रहेको छ। विक्रम सम्वत 2072 सालको महाभूकम्पले यसको पूर्ण रूपमा क्षति भएको थियो। 3 तलाको भजन घर 2072 सालको महाभूकम्पले चारैतिरको घरहरू समेत भत्किएर सबैतिर भत्केका घरहरूको भग्नावशेषका कारण डोजरले भग्नावशेष पन्छाउँदा मन्दिरको अवशेष नै बाँकी नरहने गरी पाताल बनेको बताइएको छ। भूकम्पले मन्दिर पुरै भत्केर सबै भग्नावशेषहरू पन्छाउँदा मन्दिरको भग्नावशेष नै बाँकी नरहेको समेत भनिएको छ। तत्पश्चात भक्तपुर नगरपालिकाले 2076 कार्तिक 29 गते उपभोक्ता समिति गठन गरी पुनर्निर्माणको काम थालनी गरिएको बेताल भजन घर पुनर्निर्माण कार्य योजना उपभोक्ता समितिका अध्यक्ष रामेश्वर मचामसी बताउँछन्। पहिला चाहिँ यो बेटरछेको चाहिँ केही पुरानो डिजाइनहरू खोज नीतिमा हामी काममा सुरु गरे अनि त्यस पछाडि चाहिँ छ नि अब यो विश्व सम्पदा सूचीमा भएको थियो होइन। त्यो विश्व सम्पदा सूची त्यत्तिकै बनाउन त मिलेन हामीले। अनि त्यो हिसाबबाट हामीले चाहिँ यसको केही नमुनाहरू सङ्कलन गर्नेमा चाहिँ हामी लाग्यौँ।
त्यस पछाडि चाहिँ हामी अब साथीहरूसँग सल्लाह गरी अब यसको कसैसँग केही फोटोग्राफहरू छ कि छैन त्यसमा खोजी लागे। अनि त्यस पछाडि हाम्रो चाहिँ यो उपभोक्ता समिति चाहिँ अनुमोदन चाहिँ हाम्रो 76 काटी 39 गरी नै भएको थियो। अनि जब हामीले पेस्की पाएन होइन, पेस्की पाइसकेपछि चाहिँ हामीले अब यसको खोजी नीति गरी सामानहरू त्यो बुट्टाहरू कुर्नको लागि। अनि त्यस पछाडि हामीले त्यो भेट्टाउन नसकिएपछि हामीले चाहिँ अब पछि चाहिँ एकजना यहीको टोलको साथीहरूले चाहिँ त्यो पाँचतले मन्दिरको पछाडि केही ठामहरू अनि त्यो ढोकाको चाहिँ मूल गेटहरूको चाहिँ भग्नावशेषबाट कलेक्ट गरे केही पार्टहरू बाँकी छ भन्नुभएको थियो। त्यो खोजी गरे अनि बाई चान्सले हामीले चाहिँ त्यहाँको मेन त्यो ठामहरू चाहिँ भेटाएँ। अनि त्यसमा सबै चुकुलहरू सबै बिग्रिया रहेछ। त्यो बिग्रनको मुख्य कारण चाहिँ 72 सालको भूकम्पमा यो भग्नावशेष पुरै भत्किएको थियो। अनि डोजर चलाएको थियो। डोजरले चाहिँ त्यो बुट्टाहरू सबै बिग्रेकोले त्यो काम नलाग्ने भएपछि नयाँ बनाउने परिस्थितिमा हामी पुग्यौँ। अनि साथीहरूसँग कुरा गरेँ। अनि त्यो चाहिँ हामीले चाहिँ नयाँ चाहिँ काठको लागि हामी गएँ। काठ चाहिँ पाएन हामीले टाइममा। अनि त्यो हिसाबहरू जब काठ पाएँ अनि त्योबाट चाहिँ हामीले सुरु गऱ्यौँ। उपभोक्ता समितिमा रहेर स्थानीय जनसमुदायसँग छलफल तथा राय सल्लाह सुझावका आधारमा बेताल भजनघर पुनर्निर्माण कार्यले गति लिएको भनिएको छ। उपभोक्ता समिति मार्फत निर्माण हुँदा यसले अपनत्वको भावना विकास भएको र दिगो विकास समेत हुने गरेको उनको भनाइरहेको छ। साथीहरूसँग सल्लाह गरेर अब सम्पदाहरूसँग सल्लाह गरेर यस्तो भएछ, हाम्रो समस्याहरू उहाँहरूलाई भन्छु। अनि उहाँहरूबाट आएको सल्लाह अनुसार नै हामी बनाइरहेछौँ। म यहाँ बसिराख्ने बेला कोही साथीहरू अब बुढोपाकाहरू एकदम राम्रै बनाएछ, ठिकै छ, यस्तो बनायो भने चाहिँ राम्रो हुन्छ, त्यस्तो सल्लाह सुझावहरू दिनुहुन्छ। अनि यहाँ हामी पुनर्निर्माणमा दाइहरू जो बस्नुहुन्छ उहाँहरूलाई यस्तो भनिएको छ, हामीले यसरी गऱ्यो भने राम्रो हुन्छ कि भन्ने सल्लाह हुन्छ हाम्रो। म चाहिँ उपभोक्ता समितिबाट अध्यक्षको हैसियतले भन्नुपर्दा चाहिँ उपभोक्ता समिति नै सही जस्तो लाग्छ। किनकि हामी साथीहरू बिच सल्लाह गर्छु अनि सामान किन्नेमा नै होस् जेसुकै होस् होइन, हामीहरू सल्लाह गरेर जहाँ सस्तो राम्रो त्यो हिसाबबाट चाहिँ हामीले काम गरिरहेको छु। तर हामीले सुनेको छ त्यो ठेक्का भनेको चाहिँ नाफाको लागि हुन्छ होइन, उहाँहरूले चाहिँ बाहिर देखाउने चिटिका हुन्छ, भित्र चाहिँ अब होइन त्यो हिसाबबाट हुन्छ, त्यो सुने हो। विक्रम सम्वत 2076 मङ्सिर 2 गतेबाट यस मन्दिरको निर्माण कार्य सुरु भएको हो। भक्तपुर नगरपालिकाले उक्त मन्दिर पुनर्निर्माणका लागि 79,80,474 रुपियाँ 56 पैसाको लगत एस्टिमेट गरिएको छ। हालसम्मको खर्चको बारे जानकारी दिँदै उपभोक्ता समितिका अध्यक्ष रामेश्वर मचामसी लागत एस्टिमेट चाहिँ 79,80,474 रुपियाँ 56 पैसा छ। अहिलेसम्मको खर्च चाहिँ हामीले 88,86,718 रुपियाँ त्यतिको हामीले खर्च गरेका छ। अनि हामीले चाहिँ पेस्की मार्फत चाहिँ हामीले 2 चोटि चाहिँ पेस्की पर्चेट गऱ्यौँ है, स्टेप बाई स्टेप। 30 लाख चाहिँ हामीले पहिलो पेस्की पाएको थियो। त्यसमा चाहिँ हामीले पहिलो पेस्की फर्च्यौ चाहिँ 32,34,328 रुपियाँ। त्यसै फेरि 25 लाख पेस्की पायो दोस्रो, अनि 32,61,151 रुपियाँ। हाम्रो पेस्की फर्चर भएको चाहिँ 64,95,443 रुपियाँ भइसकेको छ। अहिले पछिल्लो तेस्रो पटक हामीले पेस्की चाहिँ 17 लाख लिएको थियो। त्यसबाट चाहिँ अहिले हामीले चाहिँ काम पनि सकेको छैन, यो पछि हिसाब बुझाउनु पर्छ। अहिलेसम्ममा त्यो 23,91,275 रुपियाँ चाहिँ हाम्रो खर्च भइरहेछ। ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणका लागि आजभोलि कालीगतको अभाव रहेको समेत भनिएको छ। साथै काठको अभावले गर्दा समयमै सम्पन्न गर्न नसकेको र पुनर्निर्माण कार्य ढिलाइ हुन पुगेको समेत भनिएको छ। सरकारी तौरबाट नै सम्पदा पुनर्निर्माण गर्नका लागि सुपथ मूल्यमा काठ उपलब्ध गराउनु पर्ने उहाँको आग्रह समेत रहेको छ। समस्या पहिला हामीले काम सुरु गर्दा कालीगरको समस्या, त्यसपछि काठै हो। यसमा अलि लामो काठ चाहिने, काठै नपाएको सबभन्दा यो हाम्रो काम ढिलो भएको पनि मेन मुख्य कारण नै काठै हो यसको मेन समस्या भनेको। अनि चाहिँ यो बनाउनलाई चाहिँ त्यो फोटोग्राफहरू त्यो नपाएको मेरो विचारमा र सरकारको नै मेन कारण हो। सरकारले चाहिँ यस्तो पुरातत्त्विक सम्पदाहरू निर्माण गर्नको लागि सर्वसुलभ तरिकाबाट काठ पाउनुपर्ने हो। त्यो जुन नपाएको यो व्यापारीहरूबाट चाहिँ अब
अलिक बढी पैसा तिर्यो भने चाहिँ पाउने अनि जुन हाम्रो रेटहरू हुन्छ त्यो रेट अनुसार चाहिँ हामीले नपाउने। विश्व सम्पदा सूचीमा परेको मन्दिरहरू जो जीर्णोद्धार गर्नलाई त सरकारले नै सर्वसुलभ तरिकाबाट काठ आउनु पर्ने हो। त्यो जुन चाहिँ अहिले हामीले पाएन त्यही मेरो विचारमा चाहिँ सरकारकै कमजोरी हो। उपभोक्ता समिति गठन गरी पुनर्निर्माण गरिएको बेताल भजनघर पुनर्निर्माण हाल अन्तिम चरणमा पुगेको छ। मन्दिर बनाउने काम अन्तिम चरणमा पुगेपछि अहिले स्थानीय दिदीबहिनी तथा दाजुभाइहरूले जनश्रमदान गर्ने गरेको बताएको छ। मन्दिर पुनर्निर्माण असार मसान्तसम्ममा सम्पन्न हुने बेताल भजनघर पुनर्निर्माण कार्य योजना उपभोक्ता समितिका अध्यक्ष रामेश्वर मचामसी बताउँछन्। जनश्रमदान भन्नाले चाहिँ यो जुन हामीले सुरु गरे नि यो चाहिँ एकदम त्यो बेला चाहिँ कोरोनाको महामारी नै थियो। त्यो बेला त मान्छे बाहिर आउने नै छैन होइन, त्यति खासै श्रमदान चाहिँ पाएन मैले। अब जुन अहिले छाना छाउने र झिङ्गटी सफा गर्नेदेखि चाहिँ श्रमदान चाहिँ पाइरहेको छु। पहिला चाहिँ त्यति चाहिँ अहिले लगभग चाहिँ 40-50 जनाले श्रमदान गर्यो होला महिला दिदीबहिनीहरूले। अनि दाजुभाइहरू पनि छ है, यही टोलको दाइहरू 50-60 जना। अहिले यो छाना र त्यो भित्र अलिकति तेल इँटा छाप्नुपर्छ अनि यो मेन गेटको चाहिँ यो ढोकाहरू राख्नुपर्छ, त्यति मात्र। बाँकी अरू सबै सम्पन्न यही अब 1-2 दिनमा यो छाना चाहिँ सकिन्छ। अनि त्यही ढोका र तेल इँटा चाहिँ छाप्ने मात्र बाँकी छ। असार महिनासम्ममा चाहिँ सकिन्छ। केही दिन अगाडि स्थानीय समुदायको उत्साहपूर्ण जनसहभागिता देखेर भक्तपुर घुम्न आएका विदेशी पर्यटकहरू पनि मक्ख परेका छन्। पुनर्निर्माणमा विदेशीहरूले समेत सहयोग गर्ने गरेको उदाहरणबाट भक्तपुर कला र संस्कृतिमा धनी मात्र नभएर जनश्रमदानमा पनि उत्कृष्ट रहेको देखाएको छ। खपसको लागि श्रीराम काशीछाको रिपोर्ट। नगरको सम्पदा संरक्षणमा अपनत्व कायम गर्ने अभिप्रायले भक्तपुर नगरपालिकाले स्थानीय जनताको साथ र सहयोगमा उपभोक्ता समिति गठन गरी सम्पदा पुनर्निर्माण एवं जीर्णोद्धार कार्य अघि सार्दै आइरहेको छ। अनुभवी एवं दक्ष कालीगढ मजदुर एवं कामदारहरूको श्रम र कलाको पूर्ण उपयोग गर्दै सम्पदा जीर्णोद्धार एवं पुनर्निर्माण कार्य सम्पन्न हुँदै आएको छ। यसै सन्दर्भमा हाल निर्माणाधीन बेताल भजनघर निर्माणमा कार्यरत दक्ष कालीगढहरूको कार्य अनुभव सुनौ आजको जनताको आवाजमा। मेरो नाम राधेश्याम शिल्पकार हो। म हाल बेताल मन्दिरमा काम गरिरहेको छु। त्यहाँको अनुभव गएको 76 साल पुसदेखि काम गरेको। त्यही पनि बिचमा धेरै ग्याप भयो, त्यहाँ ठाउँ अनुसार नमिलेर। त्यसो भएर अहिले चाहिँ सुचारू काम भइरहेछ। अत्यन्त कामको लागि त साथीहरूले 2-3 जना खोज्दा हैरान भइरहेछ। त्यही पनि एकजना कुरा काम गर्ने मान्छे आएर बोलाएर काम गरेको अहिले सुविधा धेरै छ। अन्त कार पनि पाउनलाई गाह्रो छ। त्यसो भएर अहिले त सुचारू काम झन् सिक्न लाग्यो। भराङ एउटा बाँकी छ, त्यसपछि खापा 2 बाँकी छ। खापाको लागि कार यहाँको सानदाइले दिन्छु भनिरहेछ। अहिले त काम भइरहेछ नि। हिजो अस्ति छाना लगाइसक्यो, त्यही काम त्यस्तै हो। त्यो कारको लागि त उहाँले गरिदिएको भए राम्रो हुन्छ नि। अब बाहिर खोज्दा चाहिँ भाउ पनि धेरै खोज्छन्। लकडाउनको कारणले पनि 3-4 महिनासम्म 1 वर्षसम्म काम रोकिरहेको थियो होइन। त्यसो भएर अहिले त सुचारू भइरहेछ कार पनि। पहिला लकडाउनले गर्दा 6-7 महिना पनि रोकिसकेको छ। अहिले त सुधार भइरहेछ। त्यही पनि लामो कार खोज्नलाई गाह्रै छ। कारको काममा त त्यतिको फरक छैन। अनुभव हुनुपर्छ। त्यो झाल ढोका बनाउनलाई अनुभव हुनुपर्छ। त्यही हो। अनुभव भएर कि सजिलो हुन्छ, अनुभव नभएर कि गाह्रो हुन्छ। उहाँले चाहिँ बजेट मात्रै दिने हो। सहयोग भनेको काम गरेर हामी नै हो होइन। उनीहरूले त्यही बजेट मात्रै दिन्छ। टाइममा बसेरले हेर्न आउँछ। हाम्रो लागि त काम नर्बाले दिइरहेछ होइन। कहिलेकाहीँ पार्टी पवा बनाउने ठाउँमा काम त भइरहेछ। भक्तपुर निवासी 5 नम्बर वडा जगतराम हिस्टु। म यो बेटाछेको डकर्मी नाइके। म यो कामको सिलसिला भन्नुपर्दा यसमा मैले डकर्मी नाइके तथा म आफै पनि म काम गर्छु। यो सिलसिलामा हामीले यसको अनुभव भनेको हामीले अब जुन छ हाम्रो पहिलाको सम्पदा स्वरूप नै हामीले काम गरेका छौँ। त्यही पनि हामीले केही फोटोहरू नपाएर केही सानोतिनो टुटी त भएकै छ यसमा। त्यही पनि अब यसको अनुभव भन्नुपर्दा
अब जुन अब हाम्रो वर्ज्यबाट निर्माण भइरहेछ त्यसमा एकदम सही जस्तो लाग्छ मलाई। पहिला हामीले पुर्खाले हामीलाई सिकाउनु भएको थियो माटोले बनाउने भनेर सिकाइरहेको थियो। जुन अब वर्ज्यले हामीले बनाएको थियो वर्ज्य धेरै क्वालिटी निर्माणलाई चाहिँ टेवा चाहिँ पुर्ने आशले साथ हामीले यो वर्ज्यले काम गरिरहेको छु। यसमा अनुभव भन्दा मैले काम गरेर अनुभव चाहिँ अब यसमा पुनर्निर्माणको हाम्रो काम पुरानो शैलीको काममा चाहिँ हामी अब फिटिङ साइडमा म चाहिँ काम खटिरहेको छु। जुन अब लक्ष्मी नरसिंहमा भयो, इखालाछी मठमा भयो, जुन अब हाम्रो यही भैरवनाथकै कुरा गर्दाखेरि हाम्रो त्यो बिस्किटमा 28 ग्रेड लाने हाम्रो भैरव जो छ भन्ने पनि त्यो पनि हामीले त्यसमा पनि अनुभव पाएँ। त्यही पनि गएर त्यो त्यहाँबाट गएर फेरि त्यो हाम्रो लेसिन खेलको च्यासिल मण्डपमा पनि हामीले त्यही नायिका मेरै नायिकाबाटै काम त्यहाँ पनि भएको थियो। यो अनुभव म 3-4वटा काम गर्दाखेरि अनुभव त धेरै मैले पाएँ। र हाम्रो अब सम्पदाका सरहरू जुन अब सूर्यप्रकाश सरहरू उहाँहरूबाट पनि हामीले शिक्षा भन्नाले हामीले पढ्ने हिसाबमा होइन कि हाम्रो कामको भन्नाले त्यसलाई हामी के भन्नु भन्छ भने उहाँहरूको चाहिँ साथले पनि हामीले एकदम साहसिक साथ हामीले काम गरिरहेको छु र यसमा चाहिँ मलाई धेरै अनुभव भएछ। दाजु किजा त केपुङ भक्तपुर नगरपालिका या सुचम वर्षा व गर्मी या इख ठो इले झिगु डेया ठिठिठासे हैजापुङ बिरामी त खाने डाबा चुङलिङ ठो इले झिसं स्वास्थ्य व सरसफाइ के ध्यान बेम फटटासा झिठानो ठो रोग फैले जिगु सम्भावना डोगुलिङ ठो रोगन ठ बचे जुयो मेपिनानो बचेया लागिङ सरसफाइ के ध्यान बिय दिया लागिङ सक्कली नगरवासी दाजु किजा टटा के पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड ठो रोगम बचे जुगु उपाय त फोर्ता हन्ने लाठा हाकुम चिसिङ निश्चित थासे जगत दिस ना डायक जग व फिल्टर यङ जग भइपे दिस बरोबर साबुन नाख लासिले गु बानी यङ दिस भुजिलम फुङ्गु व बासीगु नसा जोलङ भपिय दे मते चर्पी जग दिसा पिसाब यागु याकेगु बानी यङ दिस सरसफाइ के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जुयन्तु चोनिगु बान्ट जुइगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु थन्यगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ ठो रोग याता तुरन्त हे उपचार या मफट टसा बिरामी सिगु टकन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट ठसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजु किजा त केपिन्ता इना पिङ चुङा कर छुटको उपयोग गर्ने सम्बन्धी भक्तपुर नगरपालिकाको सूचना 2079 असार मसान्तभित्र सम्पत्ति कर घर जग्गा कर बुझाएमा आवासीय घरको हकमा 75-76 सम्मको घर जग्गाको बक्यौतामा 50% छुट प्रदान गरिएको छ। आवासीय प्रयोजनको लागि बहालमा दिएको घरको हकमा 5% मात्र बहाल कर बुझाए पुग्ने गरी 2079 पुस मसान्तभित्र बुझाएमा बक्यौता सहितको बहाल करमा 50% छुट प्रदान गरिएको छ। तर 2079 असार मसान्तभित्र कर दस्तुर नबुझाएमा त्यसपछि अर्जना समेत लाग्ने हुनाले आफूले बुझाउनु पर्ने व्यवसाय कर, सफाई शुल्क, बहाल कर र सम्पत्ति तथा भूमि कर समेत उल्लेखित समयभित्र बुझाउनु हुन अनुरोध गरिन्छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सिंगुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको 12औं नगरसभा असार 16 गते बिहिबार सम्पन्न भएको छ। बिहिबार बसेको नगरसभाको बैठकले आर्थिक विधेयक 2079, विनियोजित विधेयक सहित आर्थिक बजेट 2079-80 का लागि भक्तपुर नगरपालिकाको बजेट सर्वसम्मतिले पारित गरेको छ। नगरपालिकाका उपप्रमुख रजनी जोशीले असार 10 गते नगरपालिकाको लागि 2 अर्ब 18 करोड 42 लाखको बजेट प्रस्तुत गर्नुभएको थियो। सभा मार्फत नगर प्रमुख प्रजापतिले समाजवादी देश क्युबाको स्वास्थ्य मोडेललाई अनुसरण गर्दै भक्तपुर नगरपालिका अगाडि बढिरहेको उल्लेख गर्नुहुँदै बजेटलाई समय सीमा तोकेर काम गर्न सके बजेटको सही सदुपयोग हुने
बताउनुभयो। उहाँले भ्रष्टाचार पुँजीवादको छाया भएको बताउनु हुँदै पुँजीवादी देशको राज्य संरचनामा कानुनी रूपमा भ्रष्टाचार हुने गरेको बारे स्पष्ट पार्नुभयो। बजेटमाथि भएको छलफलमा करको दायरा र कर वृद्धि तथा विभिन्न शीर्षकमा बजेट विनियोजन सम्बन्धी उठेका जिज्ञासाहरूमाथि प्रश्न पार्नु हुँदै उपप्रमुख जोशीले युवा उद्यमशील र किसानहरूका लागि कृषि ऋण आगामी आर्थिक वर्षमा समावेश गरिने र जनताको माग अनुसार करको दर भन्दा करको दायरालाई फराकिलो बनाएको बताउनुभयो। सभाले भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याकोद्वारा प्रस्तुत राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूबारे प्रस्ताव, वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवालले प्रस्तुत गर्नुभएको भक्तपुर नगरपालिका विभिन्न समिति गठन र नगरपालिकासँग सम्बन्धित प्रस्ताव र भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकलाले प्रस्तुत गर्नुभएको भक्तपुर नगरपालिकाको लेखा समितिको प्रतिवेदन 2079 सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको सभापतित्वमा भक्तपुर नगरपालिकाको आवधिक योजना तर्जुमा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम असार 17 गते शुक्रबार नगरपालिकाको सभा कक्षमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख प्रजापतिले आवधिक योजनाको सुरुवात सोभियतकालीन राज्यबाट भएको उल्लेख गर्नुहुँदै देशलाई चरणबद्ध रूपमा विकास गर्न र उपलब्ध सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त गर्न आवधिक योजनाको तर्जुमा आवश्यक पर्ने बताउनुभयो। नगरको विकास कार्यलाई व्यवस्थित र निर्धारित समयमै सञ्चालन तथा सम्पन्न गर्न आवधिक योजनाको आवश्यकता रहने उल्लेख गर्नुहुँदै उहाँले स्थानीय तहहरूले अरूको नक्कल गर्ने नभई आफ्नो वास्तविक धरातलमा आधारित योजना बनाउनु पर्नेमा जोड दिनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले योजनाबद्ध ढङ्गले आफ्नो विकास निर्माणका योजनाहरूलाई अगाडि बढाइरहेको स्पष्ट पार्नुभयो। त्यस्तै उपप्रमुख रजनी जोशीले आवधिक योजना तर्जुमाले नगर र देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु हुँदै नगरको सन्तुलित र सुनियोजित विकास गर्न यसको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीले आवधिक योजनाको महत्त्वमाथि प्रश्न पार्नु हुँदै मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक लगायतको विकासका लागि उपलब्ध सीमित स्रोत साधनको आधारमा योजना सम्पन्न गर्न आवधिक योजनाको महत्त्व धेरै हुने बताउनुभयो। कार्यक्रममा परामर्शदाता सन्देश पौडेलले आवधिक योजना तर्जुमा सम्बन्धी प्रस्तुतिकरण देखाउनु भएको थियो भने योजना शाखाका दिलभक्त जैनाले पनि बोल्नु भएको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि र शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 7 को आयोजनामा भएको 2 दिने कौशी खेतीको तालिम बिहिबार सम्पन्न भएको छ। कार्यक्रममा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले घर घरबाटै कुइने र नकुइने छुट्याएर नगरपालिकाको गाडीमा राखे फोहोर व्यवस्थापन गर्न सजिलो हुने बताउनुभयो। कम जग्गामा आधुनिक प्रविधि प्रयोग गरी बढी उत्पादन गर्ने ध्येयले कौशी खेती तालिमको आयोजना गरिएको उल्लेख गर्नुहुँदै उहाँले नगरवासीहरूलाई व्यवहारिक ज्ञान प्रदान गरी नागरिक भावना जगाउनु पर्नेमा जोड दिनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवालले किसानहरूलाई प्राविधिक ज्ञान दिन सके उत्पादन वृद्धि हुने र कृषिमा देशलाई आत्मनिर्भर बनाउन सकिने विचार व्यक्त गर्नुभयो। उहाँले कुइने फोहोरबाट कम्पोस्ट मल बनाउन सके दोहोरो फाइदा हुने विचार व्यक्त गर्नुभयो। कौशी तालिमका प्रशिक्षक सबिन ख्याजुले खाली जग्गामा नमुना खेती गरी आफ्नो सिप उपयोग गरेर विषादी रहित खाद्यान्न उत्पादन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। वडा सदस्य हिरा ख्याजुको सभापतित्वमा भएको सो कार्यक्रममा स्थानीय कृषि समितिका सदस्य हरिकृष्ण सुकुपायो र प्रशिक्षार्थीहरू पुण्यराम गोठे तथा करुणा सुवाले आफ्नो अनुभव बताउनुभयो। कार्यक्रममा प्रशिक्षार्थीहरूलाई अतिथि प्रजापतिले प्रमाणपत्र प्रदान गरिएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमडीको गहिटीको दायाँ र बायाँमा राखिएको नयाँ बोसिंह स्थानान्तरणसँगै असार 16 गते बिहिबार भक्तपुर नगरपालिका वडा नम्बर 7 र स्थानीय जनताको अग्रसरमा क्षमा पूजाको आयोजना गरिएको छ। उक्त अवसरमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले बोसिंहहरूमा औपचारिक पुनर्स्थापना गर्नुभयो। विक्रम सम्वत 1990 सालको महाभूकम्पपछि भक्तपुर दरबार क्षेत्र स्थित शिलु महादेव मन्दिरमा रहेको 2वटा बोसिंहहरू गोलमडीको गहिटीमा राखिएको प्रश्न भएपछि स्थानीय जनता र नगरपालिकाको समन्वयमा केही समय अघि त्यहाँ रहेका पुराना बोसिंहहरू शिलु महादेव मन्दिरमा फिर्ता गरिएको थियो। स्थानीय जनताको माग अनुसार नयाँ बोसिंहहरू निर्माण गरी गहिटीमा पुनर्स्थापना गरिएको थियो।
सोही क्रममा भक्तपुर नगरपालिकाले 4 दशक अघि हराएको भक्तपुर नगरपालिका वडा नम्बर 7 गोलमड स्थित बिल भद्रेश्वर मन्दिरमा स्थापित हातमा नाल सहितको कमलको फूल लिएको पार्वतीको मूर्ति पहिलेको स्थानमा पुनर्स्थापना गर्नका लागि भक्तपुर नगरपालिकाले बिहीबार पुरातत्व विभाग, स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डामा आवश्यक पहलका लागि पत्राचार गरेको थियो। 2079 वैशाख 30 गते अमेरिकाले एल युनिभर्सिटीले नेपाली महावाणिज्य दूतावाससँग मूर्ति फिर्ता गर्ने समझदारी भएसँगै उक्त मूर्ति नेपाल ल्याएर हाल छाउनी स्थित कला संग्रहालयमा राखिएको छ। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापति र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन बीच असार 15 गते बुधबार भक्तपुर नगरपालिकाको सभा कक्षमा भेटवार्ता भएको छ। भेटमा नगर प्रमुख प्रजापतिले प्रमुख महर्जनलाई खाडा र भाटगाउने टोपी लगाएर स्वागत गर्नु भएको थियो। भेटमा दुई प्रमुख बीच नगरपालिकाको नीति तथा कार्यक्रम र भावी योजना र विकास बारे छलफल भएको थियो। सोही क्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिका वडाहरूले प्रत्येक 1 वर्षमा करिब 10 वटा सम्पदा पुनर्स्थापना गर्ने नीति ल्याएको बताउनु हुँदै नगरपालिकाले रचनात्मक गतिविधिहरूमा बढी जोड दिँदै आएको बताउनु भयो। भक्तपुर नगरपालिकाले हनुमान खातमा सुधारिएको शवदाह गृह निर्माण गरी सञ्चालनमा समेत ल्याइसकेको बताउनु हुँदै खोप टेलिभिजन सञ्चालन गर्न आवश्यक तयारीमा जुटेको बताउनु भयो। ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले सम्पदा पुनर्निर्माणमा भक्तपुर नगरपालिका अग्रस्थानमा रहेको उल्लेख गर्नुहुँदै सांस्कृतिक र पर्यटकीय नगरको संरक्षणमा ललितपुर महानगरपालिकाले विशेष कार्यक्रमहरूलाई अगाडि सार्दै आएको बताउनु भयो। ललितपुर महानगरपालिका भित्र रहेका एलानी, पर्ती, सरकारी र सार्वजनिक जग्गाहरू कुनै पनि प्रयोजनको लागि प्रयोग गर्न नदिएको प्रश्न पार्नु हुँदै ती जग्गाहरू खुला रूपमै कायम गर्न महानगरपालिकाले आवश्यक पहल गरिरहेको बताउनु भयो। भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला, भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी, प्रशासकीय अधिकृत दामोदर सुवालको पनि उपस्थिति रहेको थियो। भेट पश्चात भक्तपुर नगरपालिका प्रमुखले भक्तपुरको प्रसिद्ध मयूरको छ्याल र नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भएको वार्षिक सरसफाई कार्यक्रम अन्तर्गत असार 15 गते बुधबार भक्तपुर हस्तकला प्रेस औद्योगिक क्षेत्रमा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वातावरण समितिका संयोजक तथा 9 नम्बर वडाका वडाध्यक्ष रविन्द्र ज्याखोले हरेक सम्पदा क्षेत्र पोखरीको सरसफाई कार्य खुला अभियानको रूपमा लामो समयदेखि चलाउँदै आएको र कोभिडको कारणले स्थगित भएकोले पुनः कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भयो। काठमाडौँ उपत्यकामा हैजाको संक्रमण देखा परेकोले सतर्क हुनुपर्ने समेत उहाँले बताउनु भयो। उहाँले हाम्रो ठाउँ हामी सफा गरौँ भन्ने उद्देश्यले नगरपालिकाले सरसफाई कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भयो। आगामी आर्थिक वर्षमा भक्तपुर नगरपालिकाले सरसफाईको लागि 13 करोड 50 लाख बजेट विनियोजन गरेको जानकारी दिनुभयो। कार्यक्रममा शिक्षक शिक्षिका, जनप्रतिनिधि, कर्मचारी, सहकारी कर्मी तथा शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। दाजुकिजा तटाकेफुङ मतदाता नामावलीखे नाम दर्तायागु बारे सूच थोहे 2079 असार 1 गते निसिङ निर्वाचन आयोग भक्तपुर निर्वाचन कार्यालय व भक्तपुर जिल्ला प्रशासन कार्यालय मतदाता नामावलीखे नाम दर्तायागु ज्याजो न्याको चुङुलिङ सिन्चादा डे ढुङ्गपुङ दाजुकिजा तटाके पिन्टा मतदाता नामावलीखे नाम दर्तायङ देया लागिङ भक्तपुर नगरपालिका इनापिङ चुङुड नापनापाङ निर्वाचन आयोग ब्युगु मतदाता परिचय पत्र डगु तर छुङ कारण नामावलीखे नाम मरुपुङ दाजुकिजा तटाके पिसनङ मतदाता नामावलीखे नाम दर्ताया फैगु खानङ ब्याक्क चुङा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा असार 16 गते बिहीबार सम्पन्न भएको भक्तपुर नगरपालिकाको 12औं नगरसभाको निष्कर्ष, वार्षिक नीति तथा कार्ययोजना लगायत यससँग सम्बन्धित विविध विषयमा भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी हाल निर्माणाधीन भक्तपुर टाउन
चौमडी स्थित बेताल भजन घरको पुनः निर्माण कार्यको प्रगति विवरण, चुनौती र समस्या सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त पुनः निर्माण कार्यमा कार्यरत कालीगढहरूको कार्य अनुभव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा, सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।